अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि एक मिनटको समय निर्धारण गरिएको छ निर्धारित समयभित्र मान्य सदस्यहरूले आफ्नो भनाइ राख्नु न अनुरोध गर्दछु सर्वप्रथम मान्य सदस्य श्री विमला सुवेदी माननीय सभामुख महोदय मा एमसिसी परियोजना अन्तर्गत पाँच वर्षभित्र करिब तिन सय पन्ध्र किलोमिटर प्रसारण लाइन र सतहत्तर किलोमिटर सडक कालोपत्रे गर्ने योजना रहेको छ नुवाकोट जिल्ला बेलकोटगढी नगरपालिका वडा नम्बर सात रातमाटीमा सब स्टेसन रहने र त्यहाँबाट हेटौडा र दमौलीतर्फ एक एक प्रसारण लाइन लगिने योजना रहेकोमा उक्त योजनाबाट नुवाकोटको आकाश माकुराको जालो जसरी बिजुलीको तारले ढाकिने भएकोले त्यहाँका अति प्रभावित जनतालाई विशेष स्याहारको व्यवस्था गर्न र सडक पूर्वाधारतर्फ कोलफुटार बाघखोर झ्याङ्ली पोखरी पातले सडक लगायत नुवाकोटका सडकहरू कालो पत्री गर्न सभामुख मार्फत सरकार कर र सम्बन्धित निकायको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु धन्यवाद मान्य सदस्य श्री भानुभक्त जोशी सम्माननीय सभामुख महोदय बदाङ जिल्लाको साइपाल गाउँपालिका सदरमुकामबाट हिँडेर तिन दिनभन्दा बेसी लाग्छ प्राकृतिक सम्पदाको असाध्य धनी यार्सा गुम्बा लगायतका सम्पूर्ण जडीबुडीले धनी तर खाद्यान्नको अभाव भएको हुनाले गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष जनप्रतिनिधिहरू एउटा खाद्य डिपोको लागि भनेर यहाँ मन्त्रालयमा धाइ राख्दा पनि अहिलेसम्म कुनै वास्ता गरिएको छैन म आपूर्ति मन्त्रालय सभामुख महोदय मा मार्फत आपूर्ति मन्त्रालयलाई अनुरोध गर्न चाहन्छु साइपाल गाउँपालिकामा खाद्य डिपोको व्यवस्था गरियोस् त्यस्तै बदाङ जिल्लाबाट बाजुरा जोड्ने सडकहरू दान्तोला बडीगाउँ गौमूल बाजुरा भातेखोला भतेली मानाकोट बाजुरा सडक त्यस्तै पिमी गोर्खाली थामलेक सडक घोडादााउना बिप्रा मायापाटा सडक चैनपुर थला र दिली सडकमा बजेट सामान्य हिसाबले मात्र छुट्याइन्छ यथोचित मात्रामा छुट्याइँदैन धेरै लामो समयदेखि यी सडकहरू अलप सामान्य सभामुख महोदय लोकतन्त्रको पाँचवटा आधारभूत सिद्धान्तहरू छन् वाक स्वतन्त्रता बहुलवाद सम्पत्तिमाथिको अधिकार निष्पक्ष नियमित र भएरहित निर्वाचन र कानुनी शासन तर अहिले हुँदै गरेको आसन्न उपनिर्वाचनमा मध्य प्रदेशको पूर्ण सरकार प्रदेश सरकार बाह्र निर्वाचन क्षेत्र नम्बर दुईमा केन्द्रित भएको देखिन्छ प्रदेश सरकारमा जाँदै गर्दाखेरि मुख्यमन्त्री लगायत संयन्त्रका कोही पनि भेटिँदैनन् निर्वाचन ऐन निचार निर्वाचन आचार संहिता कार्यान्वयन ऐन दुई हजार उनासी र निर्वाचन आयोग ऐन दुई हजार तिहत्तरको दफा पचास अनुसार यस्तो गर्न पाइँदैन तर किन हुँदैछ यदि निर्वाचन लोकतन्त्रको आधारभूत सिद्धान्त हो भने लोकतन्त्रकै आधारभूत सिद्धान्त कानुनी शासन पनि हो त्यसलाई पनि ध्यान दियोस् र त्यो अनुसार अवलम्बन गरियोस् अभ्यास गरियोस् निर्वाचन आयोगको पनि ध्यान केन्द्रित होस् धन्यवाद माननीय सदस्य श्री महेश कुमार बर्तौला सम्माननीय सभामुख महोदय लम्पी स्किन रोगका कारण यति बेला यो देशका धेरै गाई किसानहरू गाई पालक किसानहरू पीडित छन् म हिजो मात्रै मकवानपुर जिल्लाको आमभन्ज्याङ गढी र टुम्रेकुना लगायतको भेगमा पुगेर आएँ त्यस भेगमा धेरै गाईपालक कृषकहरू यो रोगका कारणले गर्दाखेरि उहाँहरू पीडित हुनुहुन्छ आक्रान्त हुनुहुन्छ उहाँहरूका करोडौँ रुपियाँ बराबरको उहाँहरूको नोक्सान भइसकेको छ यो लम्पी स्किन रोगका कारण गाईहरूमा उच्च ज्वरो आउने दुध उत्पादन ह्रास हुने जिउ गाईका खुट्टा सुनिने जिउ सुनिने र अन्तिममा मृत्यु समेत हुने यसले गर्दाखेरि निकै ठुलो समस्या किसानहरूले भोगिरहनु भएको छ मकवानपुरको हटिया गढी नवलपुर मनरिया हाँडीखुला लगायत थुप्रै ठाउँहरूमा यो समस्या छ यो दुई वर्षदेखि करिब महामारीको रोगका कारण रूपमा नेपालमा भित्रिएको अवस्था रहेछ दुई वर्षदेखि सरकारले यो रोग नियन्त्रणमा कुनै कदम चालेको देखिँदैन दे भ्याक्सिनको लागि अनुमति छैन त्यस कारण म सामान्य सभामुख महोदय मा मार्फत नेपाल सरकारको अविलम्ब भ्याक्सिनको अनुमतिसहित यो रोगको नियन्त्रणमा पहल चालियोस् धन्यवाद माननीय सदस्य श्री माधव सापकोटा सामान्वय सभामुख महोदय मनसुनजन्य विपदका सन्दर्भमा सदनमार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु गृह मन्त्रालयको अनुसार गत साल मनसुनजन्य विपदका घटनाहरूबाट एक सय उन्नाइसजनाले ज्यान गुमाउनु पर्यो भने तेइस सय तिस घरधुरी प्रत्यक्ष प्रभावित हुन पुगे सामान्यतया नेपालमा मनसुन जेठको अन्तिमबाट सुरु भएर भदौको अन्तिममा सकिन्छ चार महिनाको त्यस अवधिमा करिब चालिस प्रतिशत विपदका घटनाहरू हुन्छन् विपद पश्चात उद्धार र राहतमा जानेको भिड हुन्छ तर पूर्व तयारीमा भने हाम्रो पर्याप्त ध्यान हुँदैन तसर्थ बर्सात अघि नै उच्च जोखिमयुक्त पालिकाहरूमा खाद्य तथा गैरखाद्य सामग्रीहरू खरिद गरी भण्डारणको व्यवस्था मिलाउनुपर्ने सिन्धुपाल्चोक मनाङ बागलुङ लगायतका जिल्लाहरू विपदको दृष्टिले उच्च जोखिमयुक्त जिल्लाहरू हुन् त्यसैले जोखिमयुक्त जिल्लाहरूमा विपद पूर्व तयारी प्रतिकार्य र पुनर्निर्माण गर्न साधन स्रोतसहितको विपद युनिटको व्यवस्था गर्नुपर्ने राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण एनडिआरएमएलाई बस्ती स्थानान्तरण निजी आवास पुनर्निर्माण लगायतका कार्यहरूमा प्रभावकारी ढङ्गले परिचालनको व्यवस्था मिलाउनुपर्ने धन्यवाद ला मान्य सदस्य श्री मैना कार्की सम्माननीय सभामुख महोदय शहीदप्रति श्रद्धाञ्जली बेवत्ताप्रति सम्झना दुई हजार बाहन्न साल फागुन एक गते दुई हजार चिछट्टी मक्सिर पाँच गतेसम्म सशस्त द्वन्द्वमा दुवै पक्षबाट सत्र हजार नागरिक हत्या गरियो संयौँ बेवत्ता पारिए बलात्कार यातना अपहरण विस्थापित लगायत मानवाधिकारका जघन्य अपराध भए विशेष शान्ति सम्झौता भएको सोह्र वर्ष भयो छ महिनामा आयोग गठन गर्नपर्ने साठी दिन व्यवस्था पारेका नागरिक सार्वजनिक गर्न पर्ने भने तापनि आठ वर्षपछि आयोग गठन भयो दुवै आयोगमा छैसठी हजारभन्दा बढी उचुरी छन् भर्खरै सरकारले टिआरसी विधेयक ल्याएको छ विधेयकभित्र त्रुटिपूर्ण वि दफाहरू छन् संशोधन गर्न हालेका संसदहरू संसदभित्र सम्षाद आम दोद्ध नपीडित सरकारवालासँग व्यापक दफावार छलफल गरी त्रुटिपूर्ण दफालाई परिभाषित गरी वर्गीकरण गरी लगायतका संशोधन गरी सत्य न्याय परिवरण पीडकलाई सजाय पुनः नदोरिने सुनिश्चित गर्न सम्बन्धित र नेपाल सरकारलाई सम्माननीय ने सभामुख मार्फत जोरदार माग गर्दछु धन्यवाद सदस्य श्री मन्जु शर्मा अनुसारी सामान्य सभामुखज्यू आज म सायद पहिलोचोटि हुन्छु धेरै मान्यजीहरूले मलाई चिन्नु पनि भएको छैन होला म नयाँमा परेँ त्यो दिन म आइपुगेको थिएन थिएनजी यो भनिन्छ कि नेपाल एउटा कृषि प्रधान देश हो जहाँको चाहिँ नि पहिले चाहिँ नि कि यहाँबाट चाहिँ नि चामलहरू निर्यात हुन्थ्यो धान चामल नामल कम्पनी हुन्थ्यो जसबाट बङ्गलादेश भुटान इन्डिया कलकत्तासम्म जारी नेपालबाट चामल जान्थ्यो तर आज चाहिँ नि यस्तो अवस्था छ कि यहाँका जनताहरू भुके भुके बस्न बाध्य भइसकेका छन् आखिर त्यो कसको कमी कमजोरीले हो यो सबै सरकारको कमी कमजोरीले होला जस्तो मलाई लाग्छ किनभने <coughs> कहिले बाढीले पीडित हुन्छन् किसान कहिले चाहिँ नि खडेरोले फेरि हुन्छन् त्यस कारण चाहिँ अब सरकारले यिनीहरूप्रति विशेष ध्यान दिनुपर्ने अवस्था छ मल आजसम्म यहाँ एउटा मलको कारखाना छैन भारतदेखि ल्याएर मल बिक्री हुन्छ तर त्यसमा पनि बढी दाममा लिएको हुन्छ साना साना माननीय सदस्य श्री रघुजी पन्त सभामुख महोदय नागरिकताको नाम श्री पुष्पकमल दाहाल चलन चल्तीको नाम प्रचण्ड स्थायी ठेगाना फेरि राख्ने अस्थायी ठेगाना कहिले खुमलटार कहिले बालुवाटार हुलिया पहिले पहिले कोट प्यान्ट लगाउने गरे पनि हात दौरा सुल र टोपी पनि लगाउने उमेर पैँसठी नागेको सत्तरी नपुगेको जस्तो देखिने उहाँ केही दिन अघि प्रतिनिधि सभा बैठकमा झुलुक्क देखिएर हाल संसदमा आउनै छोडेकोले उहाँलाई फेला पार्नुहुने व्यक्तिले संसद भवन नयाँ बानेश्वरमा बुझाइदिनु होला उहाँ अन्तिम पटक देखिएको स्थान बालुवाटारको छेउछाउ धन्यवाद माननीय सदस्य श्री रणकुमारी बलम पाकी मगर सम्माननीय सभामुख महोदय अहिले यो अतिरिक्त हुलाक कर्मचारी अर्थात् डाक बाघ कर्मचारीहरू अहिले नेपालमा साढे एघार हजार हुनुहुँदो रहेछ उहाँहरूको मासिक तलब सात हजार दुई सय पचहत्तरदेखि आठ हजार तिन सय दससम्म रहेछ उहाँले मासिक बुझ्नु हुँदो रहेछ अहिलेको महँगी अनुसार उहाँको तलब फिटिक्कै भएको छैन कि चाहिँ फुल तलब दिएर उहाँहरूलाई काममा लगाइयोस् कि चाहिँ उपदानको व्यवस्था गरी उहाँहरूलाई विदा गरियोस् भनी म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु त्यसै गरी, मा गरी सिन्धुली जिल्लाको मरिन खोलाले त्यहाँको सयौँ बिगा जमिनहरू कटान गरी धान धानखेतहरू पुर्ने काम भएको छ त्यहाँका जनताहरू कहिले खोलाको बाब यता कहिले उता गर्दाखेरि खेतीयोग्य जमिनहरू पनि कटान भएको छ तटबन्धनको व्यवस्था गरी त्यहाँको जनतालाई राहत दियोस् भनी सरकार मार्फत सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु धन्यवाद मान्य सदस्य श्री रञ्जु कुमारी झा सामान्य सभामुख महोदय सर्वप्रथम सभामुख मार्फत म सम्पूर्ण मान्य सदस्यहरूलाई दुई हजार असीको मङ्गलमय शुभकामना दिन चाहन्छु त्यसपछि सबभन्दा दुःखी लाग्यो नयाँ वर्ष सँगसँगै विश्वको एक नम्बरमा प्रदूषित सहरको रूपमा काठमाडौँ आयो त्यो दुर्भाग्य हो हाम्रो लागि र अहिले जुन देखिराखेको छु स्थानीय सरकार र सङ्घीय सरकार बिचको टसल खास गरेर फोहोर व्यवस्थापन सम्बन्धमा त्यो छिटो छिट छी, छिटोभन्दा छिटो सरकारले यसमा पहल लिएर यसलाई यो विवादलाई छिटो पहल गरोस् यो मेरो सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु अर्को कुरा कृषिको कुरा उठ्यो कृषिको अहिले समय हो त्यस बेलामा पनि सरकार समक्ष कृषिको जनता समक्ष मलको अभाव छ र मल, मल छिटोभन्दा छिटो सरकारबाट त्यहाँ जनतालाई पुग्ने व्यवस्था हो सभामुख मार्फत मैले सरकारको ध्यान आकर्षण गराएँ त्यो सँगसँगै मेरो आफ्नै जिल्ला सप्तरी राजविराजको गजन नारायण सिंह अञ्चल अस्पतालको अवस्था धेरै दुराशय अवस्था मान्य सदस्य श्री रमा कोइराला पौडेल सम्माननीय सभामुख महोदय भर्खरै प्रकाशित भएको जनगणना अनुसार सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि भएको जिल्ला भक्तपुर भनिएको छ तर भक्तपुरमा अहिले नै पानीको हाहाकार छ त्यसैले अहिले बजेट बनाउने बेला छ यो बेलामा सरकारले गम्भीर भएर सोच्नुपर्छ आगामी दिनको लागि त्यहाँ पानी ल्याउँदाखेरि मुहान पोखरी अनि महादेव खोला उपयुक्त स्थान हुनसक्छ त्यसको लागि सरकारले समयमा नै सोचेर यो बजेटमै त्यसको कार्य थालनी गरोस् भन्ने आग्रह गर्न चाहन्छु धन्यवाद जय नेपाल मान्य सदस्य श्री राजु थापा सम्मान्य सभामुख महोदय स्याङ्जा जिल्लाको पूर्वी भेगबाट बग्ने ज्याग्दी खोला सभामुख महोदय ज्याग्दी खोला भन्ने बित्तिकै गण्डकी प्रदेशको लोक संस्कृतिको उद्गम स्थल पनि मानिन्छ सभामुख महोदय यसैलाई आधार मानेर दुई हजार सत्तरी सालबाट ज्याग्दी कोरिडोरको हामीले निर्माण कार्य सुरु गरेका छौँ यो करिडोरले स्याङ्जा तनउ नलपरासी र पाल्पा चारवटा जिल्लालाई प्रभावित गर्ने हुँदा सभामुख महोदय आब असी र एकासीको बजेटमा यो करिडोरलाई समावेश गरियोस् र यसको निर्माण कार्य सुरु गरियोस् सभाख महोदय यति मात्र होइन सबा महोदय ज्यागदी खोला तटबन्धन पनि यो सँगसँगै सुरुवात होस् ज्यागदी खोला तटबन्धन नहुँदाखेरि सबाख महोदय बिरुवा फाँट चिन्डेवासको फाँट र दार्सिङको फाँट उर्वर भूमिहरू अति जोखिम परेको कारणले पनि ज्याग्दी खोला करिडोर र ज्यागदी तटबन्धनलाई सँगसँगै अगाडि बढाउनुको निम्ति म सभा महोदय मार्फत सम्बन्धी निकायको ध्यान गराउन चाहन्छु धन्यवाद जय नेपाल मान्य सदस्य श्री राजेन्द्र कुमार केसी सभामुख महोदय मुलुकको चालुक आर्थिक वर्षको आम्दानी र खर्च अत्यन्त संवेदनशील अवस्थामा रहेको छ सत्र खरब त्रियानब्बे अरबको बजेट बनाउँदै गर्दा चौध खरब खरबको हामीले राजस्व प्रशेषण गरेका थियौँ हिजोको दिनसम्म केवल छ खरब त्रियासी अरब मात्रै राजस्व उठेको छ जुन मुलुकमा साधारण खर्चतर्फ तलब भत्तामा मात्रै सात खरबभन्दा बढी खर्च भएको छ वित्तीय व्यवस्था पतर्फ डेढ खरब खर्च भएको छ जुन मुलुकको आम्दानी साधारण खर्चलाई पनि धान्न सक्ने अवस्था रहेन त्यसकारण म अर्थमन्त्रीजीलाई तत्काल आम्दानी र खर्चमा सन्तुलन ल्याउन अब तिन महिना यो आर्थिक वर्ष बाँकी रहेको हुनाले तत्काल अविलम्ब चाहिँ एउटा कार्य बनाएर अगाडि बढ्न म अनुरोध गर्न चाहन्छु तिन खरब अस्सी अरब चाहिँ पुँजीगत खर्च राखेको भए केवल अठाइस मात्रै एक खरब सात अरबबाट खर्च भएको अवस्था छ एकातिर पुँजीगत खर्च नगुने यतातिर साधारण खर्च बढ्ने माननीय सदस्य श्री रामकुमार राई छ महोदय पाहाडी जिल्लाहरूमा बाँदरको कारणले जनताको उठीबास भइरहेको छ बसाइ जानु परिरहेको छ त्यो सँगै किसानहरूको धनको चाहिँ अब क्षति भइरहेको छ त्यसले गर्दा किसानहरूको सम्पत्तिको रक्षाको लागि सरकारले बाँदरको व्यवस्था गरियोस् यदि व्यवस्था गर्न नसके सरकारले जनताको क्षतिपूर्ति चाहिँ अब व्यवस्थापन गरोस् भन्ने सभामुख मार्फत म जोरदार माग गर्न चाहन्छु अर्को दुई हजार बहत्तरमा भूकम्प आयो त्यसपछि छुटमा जो भूकम्प पीडितहरूको मान्य सदस्य श्री रामकृष्ण यादव सामान्य सभामुख महोदय सङ्घीय लोकतान्त्रिक गणतात्मक संविधान अनुसार दुईपटक केन्द्र प्रतिनिधि सभाको निर्वाचन भयो प्रदेश सभाको निर्वाचन भयो दुईपटक स्थानीय सरकारको निर्वाचन निर्वाचन भएको छ र दुई दुई पटक तिनै तहको सरकार पनि निर्माण भएको छ यो सरकारहरूबाट जनताले ठुलो अपेक्षा र आशा गर्नुभएको थियो जनताको जुन वास्तव अवस्था अब अति आवश्यक जुन समस्याहरू छ त्यो यथावत नै छ जस्तो धनसा जिल्लाको भारतको सिमाना हरलाखीदेखि ध्वनसाधामसम्मको सडकमा एउटा जमनी नदी छ जुन नदी ओढी गाउँपालिका वार्ड नम्बर एकमा पर्छ र त्यस्तै शहीद नगर नगरपालिका वार्ड नम्बर दुईमा बसराधा नदी पर्छ यी दुवै नदीमा पुलको आवश्यकता छ पुलको अभावको कारणले गर्दा आर्थिक दृष्टिकोणले पनि सामाजिक दृष्टिकोणले पनि स्थानीयवासीहरूलाई ठुलो कठिनाइको सामना गर्नु परिरहेको छ अर्को एउटा सभामुख सामान्य सभामुख महदय तराई मधेसमा हुन त मान्य माननीय सदस्य श्री रामहरि खतिवडा सभामुख महोदय भर्खरै पनि चर्चा चलो देशमा बाँदर आतङ्क छ मैले एउटा समाचार सुनेको थिएँ पढेको थिएँ श्रीलङ्काले बाँदरलाई चिनतिर निकासी गरेछ र बेचेछ हाम्रो पनि आर्थिक सङ्कट परिरहेको छ केही बाँदरहरू चिनतिर लाने व्यवस्था गरियोस् भनेर सभामुख मार्फत अनुरोध गर्न चाहन्छु कि मार्ने अनुमति दियोस् एक ओखलडुङ्गामा दुईवटा एयरपोर्ट छन् दुइटै सञ्चालनमा छैनन् रुम्जाटार र खिचिदेम्बा तुरुन्त रुम्जाटार र खिजिदेम्मा एयरपोर्ट सञ्चालन गर्ने व्यवस्था होस् तेस्रो भर्खरै प्रधानमन्त्री हराएको सूचना सुन्न पाइयो आज तिन बजे शपथ शपथगढ गर्नेछ भन्ने सुनेको छु सूचना गर्ने मान्यजीलाई तिन बजे त्यहाँ उपस्थित हुन अनुरोध छ दौरा सुन चाहनुहोला मान्य सदस्य श्री रुक्मिणी राणा बराइली माननीय सभामुख महोदय सर्वप्रथम मलाई यो गरिमामय मय सम्मानित सदनसम्म पुर्याउने न्यायप्रेमी जनसमुदाय र मेरो पार्टी नेकपा एमाले आदरणीय नेतृत्व अग्रजहरूप्रति हार्दिक सम्मान आभार प्रकट गर्दछु साथै यो देश परिवर्तनको निमित्त इतिहासको विभिन्न काठखण्डमा आफ्नो जीवन उत्सर्ग गर्नुहुने ती महान शहीद मेरो जीवन साथी प्रेम बराइली लगायत सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु सभामुख महोदय म काभ्रेपलाञ्चोक डि काभ्रे पलाचोक जि, जिल्लाबाट यो सम्मानित सदनमा प्रतिनिधित्व गरिरहेकी छु नेपालको नेपालमा भूकम्प गएको आठ वर्ष बितिसकेको छ नेपालमा बितिसकेको छ भूकम्पबाट क्षतिग्रस्त भएको घरहरू पूर्ण रूपमा पुनः निर्माण भएको छैन घरहरू अझै पनि बाँकी छन् पुनर्निर्माण गर्नको निमित्त मेरो काभ्रे जिल्लामा दोस्रो किस्ता नपाएका एक सय साठी घर तेस्रो किस्ता नपाएका तिन सय त्रिपन्न घर मान्य सदस्य श्री रूपा बिक सम्माननीय सभामुख महोदय नेपाल कृषि प्रधान देश हो यहाँ कृषि उत्पादनका पर्याप्त सम्भावनाहरू छन् तर नेपालका किसानहरू समयमा मल बिउ सिँचाइ र कृषि सामग्रीहरू नपाएर कृषि क्षेत्र अत्यन्तै धाराशाही बन्दै गएको छ राज्यको राजस्वको ठुलो हिस्सा समेट्ने कृषि क्षेत्र आज उपेक्षाको क्षेत्र बनेको छ त्यसैले कालान्तरमा खाद्य सङ्कट नपर्ला भन्न नसकिने अवस्था छ किसानलाई सुपथ मूल्यमा मल बिउ कृषिजन्य सामग्रीहरू सिँचाइको व्यवस्था सहज रूपमा नेपाल सरकारले गर्नुपर्ने अवस्था देखिन्छ र आगामी बजेटमा किसान कृषि क्षेत्रलाई पहिलो प्राथमिकता राखियोस् र कृषि अनुदानका रूपमा नाममा दिइने अनुदान वास्तविक किसानले नपाएर वास्तविक किसानले नपाएर तपाईँको माननीय सदस्य श्री रेखा यादव सभामुख महोदय मैले सो मोबाइल खोल्नु र बन्द गर्नु अघि एउटा पीडादायक म्यासेज सधैँ आउने गर्दछ म सम्बन्धित निकायसम्म पुर्याइदिन हुन अनुरोध गर्दछु त्यो म्यासेज नागरिकताविहीनहरूको तर्फबाट उच्च आदर तथा सम्मान कम्तीमा हाम्रो भविष्य र जीवनसँग भद्दा राजनीति नगरियोस् हा हजुरलाई हा, हाम्रै आमा बाबुले भोट दिएर संसद बनाएको तर हामीलाई किन नागरिकता नि विहीन बनाइयो हाम्रो अधिकारलाई सुनिश्चित गराउने हजुरहरूको प्रमुख दायित्व होइन र हजुरहरूलाई भागभण्ड मिलाउन प्याकेजमै लडिरहेको देख्छौँ तर हामीलाई सकारात्मक रूप नलिएको देख्छौँ हामीलाई कहिलेसम्म नागरिकता विहीन बनाउने हो यसको लागि आवाज उठाइयोस् हामी आशावादी छौँ भनेका छन् त मैले यहाँको मार्फत म सम्बन्धित निकायलाई छिटोभन्दा छिटो नागरिकता उपलब्ध गराइयोस् भन्ने अनु गर्दछु धन्यवाद माननीय सदस्य श्री लक्ष्मी तिवारी सामान्य सभामुखज्यू आज म एउटा अहिलेसम्म सदनमै नउठेको प्रश प्रश्नको जवाब चाहन्छु सदनबाटै हाम्रो स्वास्थ्यसँग खेलवाड भइरहेको छ म एउटा अडसट्ठी वर्षको आमाको कुरा गर्दैछु आज म तिनवटा सदन मेरो ग्याप भयो म आफै पनि त्यसमा गएको थिएँ इन्डिया गएको थिएँ म आजभन्दा नौ महिना अगाडि मेरो आमा मेरै आमाको उपचार काठमाडौँ गराउँदाखेरि उहाँलाई चाहिँ क्यान्सर देखाइयो लङ्समा पनि क्यान्सर देखाइयो पछि गएर राजीव गान्धी गएर जाउँदाखेरि उहाँलाई क्यान्सर रहन्छ यस्ता कति कतिजनालाई अहिले त्यो अवस्था त्यो उहाँ सम्बन्धित आमाले यदि एक महिना अगाडि त्यो औषधि खाए भए सायद आज म यहाँ हुन्थेन तेह्र दिनको लागि म बसिरहेको हुन्थेँ यस्तो खेलवाड भइरहेको छ यसमा कसको कसको निगरानी हुनुपर्छ र अर्को चाहिँ एउटा के अर्को चाहिँ एउटा हजुरलाई के भन्न चाहन्छु भने चाहिँ हाम्रो राजदूतावास जुन इन्डियामा राजदूतावास छ त्यो कसको लागि बनाइएको छ नेपाली लागि होइन र यहाँबाट म सङ्घीय सांसद सङ्घ ऊबाट हामीले पत्र लिएर गयौँ हामीलाई चाहिँ के अरे औषधीको लागि उहाँले मा चाहिँ मान्य सदस्य श्री लीला देवी बोखिम मान्य सामान्य सभामुख महोदय राष्ट्रिय महत्त्वको बाटोहरूलाई प्राथमिकता दियोस् र ताप्लेजुङ ओलाङचुङ गोला चाइना जोड्ने मोटर बाटो एकदम थोरै मात्रै जोड्न बाँकी छ तर पटक पटक टेन्डर भयो भनेर हामीले सुनिराखेका छौँ तर बाटो कहिले पनि सम्पन्न नहुने यस्तै गरी ताप्लेजुङको एउटा मात्रै धार्मिक स्थल पाथिबारा देवी मन्दिर छ र त्यसैमा पनि तापलेजुङ सदरमुकाम नजिक सुकेटार एयरपोर्टबाट थोरै मात्रै जोड्न बाँकी छ तर टेन्डर भएको धेरै वर्षदेखि जहिले पनि टेन्डर भयो भन्ने मात्रै कि त्यहाँनिर आन्तरिक र बाह्य पर्यटक त्यतिकै आउने गर्दछन् तर बर्खा मास लागेपछि पानी झरी बादलले गर्दा सुकेटारबाट काफले पार्टीसम्म पुग्नको लागि पनि अत्यन्तै अप्ठ्यारो अवस्था आउँछ र त्यसलाई चाँडोभन्दा चाँडो म सम्बन्धित निकायलाई म सबाम, सभामुख सभामुख महोदय मा मार्फत ध्यान आकर्षण गर्न चाहन्छु किनकि टेन् मान्य सदस्यहरू शून्य समयमा बोल्ने क्रम यहीँ समाप्त हुन्छ